जनताले एकदमै आशा गरिएको पात्र, युवा पात्र त्यसमा पनि, जसमा चाहिँ धेरै युवाहरूले आफ्नो भविष्य देखेका छन्। रवि लामिछाने गृहमन्त्री भइसकेपछि त्यसमा सुशासन आउँछ, भ्रष्टाचारको अन्त्य हुन्छ, बुढाखाडा नेताहरूले गरेका भ्रष्टाचारका फाइलहरू रविले खोल्छन् भन्ने जनताको एउटा अपेक्षा हुँदै गर्दा एउटा पूर्व डिएसपीको नाताले गृह मन्त्रालय र गृहमन्त्रीले गर्न सक्ने काम कर्तव्यहरू के हुन सक्छन्, जस्तो यो गुण्डागर्दी अन्त्यको लागि, देशमा सुशासन ल्याउनको लागि, जनतालाई म यो देशमा सुरक्षित छु है भन्नको लागि र भ्रष्टाचारका फाइल खोल्नको लागि। रविले चाह्यो भने यो चाहिँ अहिलेको चाहिँ यो हो कल्याण कोषबाट भएको भ्रष्टाचार नेपाल प्रहरीको पनि छानबिनको एउटा समिति गठन गर्नुपर्छ जस्तो मलाई लाग्छ। रविले कारबाही गर्छु भन्दाखेरि यदि प्रधानमन्त्री चाहिँ सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले त्यसलाई ब्रेक लगाउनु र चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्माले ब्रेक लगाउनु हुन्थ्यो, उहाँको भएको राजनीतिक जीवन पनि के भन्दाखेरि ओह्रालो लाग्नु। एउटा युवाले केही गर्छु देशको लागि, भ्रष्टाचारको अन्त्य गर्छु, सुशासनको प्रत्याभूति गर्छु, विभिन्न चाहिँ भ्रष्टाचारका चाहिँ फाइलहरू खोल्छु, देशमा चाहिँ लुटेका कुराहरू चाहिँ मैले पर्दाफास गर्छु भनेर एउटा हिम्मतको साथ गएको छ भने अहिलेको चाहिँ के भन्दा दुईटा प्रधानले, पूर्व र चाहिँ वर्तमान प्रधानमन्त्रीले एमा चाहिँ के भन्दा लगाम र चाहिँ रिमोटको प्रयोग चाहिँ नहोस्, रविले चाहिँ सहयोग गरेर एकपल्ट काम त गर्न दिनु पर्यो। विरोध त काम गर्दा गर्दै गल्ती भयो। बाबु चाहिँ कम्तीमा चाहिँ 6 महिना 1 वर्ष काम गरेपछि विरोध अथवा समर्थन सुझाव दिनु पर्यो। विरोधको विरुद्ध त होइन नि, विरोधको साथ विकल्प पनि त दिनु पर्यो। रविको कर्ममा चाहिँ यी बाहरूको भविष्य पनि के छ भन्दा सुरक्षित भएको उहाँले महसुस गरेर अब त्यो छोरालाई आशीर्वाद दिएर अगाडि यु गो हेड, वी आर सपोर्ट, अलवेज सपोर्ट यु भन्ने हिसाबमा चाहिँ भित्री मनबाट फेरि त देखाउने दाँत र खाने दाँत होइन, भित्री मनबाट अब देश बनाउनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, जनताले सुख पाउनुपर्छ, जनता देशका नागरिकहरू यहाँ बस्नुपर्छ। दैनिक चाहिँ 4वटा लास आएका छन्, हिसाब गर्ने वर्षमा 1600 चाहिँ मान्छेको मृत्यु वरण हासिल गरेर चाहिँ विदेशबाट फर्केका छन्। यो कुरा अन्त्य हुनुपर्छ। प्रहरी सरुवा बोर्डमा कतिको चलखेल हुन्छ गृह मन्त्रालयको? प्रहरीले के भन्दा यिनीहरूकै चाहिँ के भन्दा सेरोफेरोमा अगाडि पछाडि सुरक्षा दिने र सलाम गराउने काममा मात्रै लागेका हुनाले जस्तो सेवा सुविधा तलब छैन कि सुनकाण्डमा जोडिएका जो व्यक्ति जितेन्द्र पुन आफ्नै पार्टीका नन्दकिशोर पुनका छोरा हुनुहुन्छ, यस्तो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा उहाँले एक्सन लिन कतिको यो सहज छ? नमस्कार, दृष्टिकोणमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रम दृष्टिकोणमा हामीसँग यो देशमा 29 वर्ष नेपाल प्रहरीको सेवा गरेर अहिले सेवानिवृत्त हुनुभएका पूर्व डिएसपी आदरणीय केपी शर्मा पन्थीज्यू हुनुहुन्छ, जो सेवानिवृत्त भइसकिसकेपछि देशका समसामयिक परिस्थितिका बारेमा दरोखरो रूपमा आवाज उठाउँदै आउनुभएको छ। दुखी, पीडित र असहायहरूको पक्षमा उहाँले उठाएका आवाजहरू यो देशको एउटा सामाजिक क्षेत्रमा एकदमै धेरै चर्चित छन् र अहिले विभिन्न राजनीतिक विषयमा पनि उहाँ विश्लेषण गर्दै आउनुभएको छ। र भर्खरै सरकार परिवर्तन भएको छ। सत्ता परिवर्तन हुने खेल त यो निरन्तरको यात्रा नै हो। नेपालमा एउटा स्थिर सरकार छैन, जनताका अपेक्षाहरू धेरै छन्, आशाहरू धेरै छन्, विकासको गतिमा हामी एकदमै पछि छौँ। गर्न सक्ने सम्भावना हुँदाहुँदै पनि, सम्भावनाको देश हुँदाहुँदै पनि हाम्रो देश किन अगाडि बढ्न सकेन? किन यसरी बारम्बार सरकार परिवर्तन भइरहन्छ? र अब अहिले भर्खरै एउटा नयाँ गठबन्धनको सरकार निर्माण भएको छ। यो नयाँ सरकारमा केही आशलाग्दा व्यक्तिहरू पनि गएका छन्। यो गठबन्धन कतिको दिगो हुन्छ र कतिको काम गर्न सक्छ लगायत विभिन्न देशका समसामयिक परिस्थितिका विषयमा आज हामी पूर्व डिएसपी केपी शर्मा पन्थीज्यूसँग कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। नमस्कार, हजुरलाई स्वागत छ। धन्यवाद। जय जननी, जय मातृभूमि। के गर्दै हुनुहुन्छ पछिल्लो समय? पछिल्लो समय भन्दा पनि हामीले भनौँ देशको यो चाहिँ राजनीतिक अवस्था, सामाजिक अवस्था, आर्थिक अवस्था, धार्मिक अवस्था यावत कुराहरूमा नेपालीपन, नेपालको पहिचान, नेपालको इतिहास र जनताले चाहिँ दिनानुदिन पाएको चाहिँ के भन्दा यो दुःख, पराकाष्ठा, अभाव, तनाव र चाहिँ यो विदेश जानबाट युवाहरू चाहिँ बाध्य गराइएको अवस्थालाई अब यो राजनीतिक कर्मीले पटक पटक जनतालाई धोका दिएर, पटक पटक जनताको म्यान्डेट लिएर, पटक पटक देश र राज्यलाई ठगेको अवस्थामा यिनलाई सुधार गर्नुपर्छ। अब चाहिँ के भन्दा देश हाम्रो हो, कुनै व्यक्ति विशेषको, कुनै संस्था विशेषको चाहिँ राष्ट्र होइन। जबसम्म मातृभूमिको सुरक्षा र संरक्षण गर्न सकिँदैन तबसम्म हामी नेपाली हुनु र नहुनुको अर्थ रहँदैन। जसले आफ्नै आमाको चाहिँ सुरक्षा गर्न सक्दैन भने त्यो सन्तति जन्मनु र नजन्मनुमा कुनै फरक हुँदैन। त्यस्तो खालको नेपाल आमालाई चाहिँ एउटा प्रसव पीडाबाट गुजारिरहेका छन्। देशको अस्मिता, राष्ट्रियता, स्वाधीनता र यावत कुराहरूमा चाहिँ राष्ट्रका, देशका जिम्मेवार नेतृत्व
नेतृत्वहरू कहिले पनि के भन्दा आफ्नो चाहिँ के भन्दा भरण पोषण बाहेक राष्ट्र र जनताको हकमा राष्ट्रिय एजेन्डासहित यिनी अगाडि नबढेको अवस्था एकदम खेदजनक र दुःख लाग्दो छ। अब विभिन्न खालका समाजमा चाहिँ मान्छेहरू दुखी छन्, पीडित छन्, कोही विभिन्न खालका बिमारीहरू छन्, कसैमा विभिन्न ठाउँमा चाहिँ बलात्कार भएका छन्, अत्याचार भएको छ, अन्याय भएको छ। कोहीले चाहिँ के भन्दाखेरि एउटा सुत्केरीले चाहिँ आफ्नो ठाउँमा उपचार गर्न नपाएर बाटोमै मृत्यु भएको अवस्था छन्, कोही चाहिँ चेलीहरू भनौँ तपाईँको बसमै यात्रामै चाहिँ बलात्कार भएका अवस्था छन्। नेपालमा यो चाहिँ के भन्दा उच्छृङ्खलताको परिस्थिति र सामाजिक अनुशासन र मर्यादा भएन। यी पुराना चाहिँ यिनी टेस्टेड अनुहारहरूले चाहिँ देशलाई के भन्दा बर्बाद पारे, देशको अस्मिता नै लिलाम गरे र विभिन्न खालका राष्ट्रघाती सन्धि सम्झौता गरेर देशलाई के भन्दा यो चाहिँ दुरावस्थामा पुर्याएको हुँदा यसप्रति हामी सजग भएर विशेषतः युवाहरू के हुनुपर्छ भन्दा राज्यको चाहिँ नि सत्ता र शक्तिमा युवा नै पुग्नुपर्छ। अब जबसम्म देशको परिवर्तन र विकासको लागि, भ्रष्टाचारको अन्त्यको लागि विभिन्न चाहिँ कालखण्डमा भएका काण्डहरूलाई के भन्दा काण्डकोबाट यो ताण्डव मच्चाइएका चाहिँ पात्रहरूलाई, उच्च नेतृत्व र पोलिटिसियन र चाहिँ ब्युरोक्रेट्सका उच्च कर्मचारीहरूलाई हरेक क्षेत्रमा चाहिँ गरेका बदमासीको चाहिँ के भन्दा प्रमाण र निष्ठासहित अब कारबाही नगरिकन देश चाहिँ बन्दैन। यो देशमा यी चाहिँ पटक पटक जनतालाई ठगेका, पटक पटक चाहिँ के भन्दा देशको भाग्य र भविष्यमाथि चाहिँ नि भनौँ कुठाराघात गरेका हरेक कालखण्डमा यिनले आफ्नो बाबुको वृत्ता र आफ्नो चाहिँ ससुरालीबाट आफ्नो श्रीमतीले ल्याएको दाइजो र चाहिँ कसैले दिएको उपहारको रूपमा पैतृक सम्पत्तिको हकमा यो राष्ट्रलाई, जननीलाई चाहिँ के भन्दा यिनले जुन प्रताडित गरेका छन्, अब यिनको अन्त्य आएको हो कि केही न केही के भन्दा यो चाहिँ अहिलेको गरिमामय सदनमा चाहिँ नयाँ नेतृत्वहरूको प्रवेश र यसमा चाहिँ मूलतः भन्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ के भन्दा यो राष्ट्रकै एउटा भनौँ जनताका एउटा केन्द्रबिन्दुमा रहेका चाहिँ भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सभापति रवि लामिछानेज्यू जुन अहिले गृह मन्त्र सम्हाल्नु भएको छ, उहाँबाट चाहिँ के भन्दाखेरि देशले र यो मुलुकले आशा गरेको पक्कै पनि छ, तथापि सहज चाहिँ छैन। किन दुईतिरका चाहिँ नि खेलाडीहरू चाहिँ हुनुहुन्छ। सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, उहाँहरूलाई हामीले धेरै पटक चाहिँ के भन्दा सुझाव दियौँ, सल्लाह दियौँ, ध्यानाकर्षण गयौँ, राष्ट्रको हकमा, मुलुकको हकमा, देशको हकमा, जनताको यावत चाहिँ स्वरोजगारको हकमा, मिटर ब्याजी, सहकारी बैंक ठगी यावत कुराहरूलाई व्यवस्थापन गर्नलाई, आर्थिक प्रणालीलाई सबल, सक्षम र चाहिँ के भन्दा एउटा देशलाई एउटा कृषिमा अथवा शिक्षामा, स्वास्थ्यमा चाहिँ आत्मनिर्भर बनाउने कुरामा तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने कुरामा सबैले चाहिँ दबाब दिएको अवस्था पनि हो। एकदम ठिक कुरा। अब मैले हजुरलाई यहाँ कसरी जोड्न चाहेँ भने भर्खरै हजुरले रवि लामिछानेको कुरा उठाइहाल्नुभयो। जनताले एकदमै आशा गरिएको पात्र, युवा पात्र त्यसमा पनि, जसमा चाहिँ धेरै युवाहरूले आफ्नो भविष्य देखेका छन्। रवि लामिछाने गृहमन्त्री भइसकेपछि त्यसमा सुशासन आउँछ, भ्रष्टाचारको अन्त्य हुन्छ, बुढाखाडा नेताहरूले गरेका भ्रष्टाचारका फाइलहरू रविले खोल्छन् भन्ने जनताको एउटा अपेक्षा हुँदै गर्दा तपाईँ जुन सङ्गठनमा काम गर्नुभयो नेपाल प्रहरी, जो आफै गृह मन्त्रालय अन्तर्गत पर्छ, त्यसको पनि हजुर एउटा डिएसपी जस्तो एउटा सम्मानित एउटा उच्च ओहदामा पुग्नु भएको व्यक्तित्व, हजुरले त्यो पदमा बसेर हेर्दै गर्दाखेरि गृह मन्त्रालयले कस्ता कस्ता कारबाहीहरू गर्न सक्थ्यो, त्यतिखेर गर्नुपर्थ्यो। कतिपटक गृहमन्त्रीहरू परिवर्तन भए तर पनि देशमा शान्ति सुव्यवस्था र अमन चयन त कायम भएन नि त। एउटा पूर्व डिएसपीको नाताले गृह मन्त्रालय र गृहमन्त्रीले गर्न सक्ने काम कर्तव्यहरू के हुन सक्छन्, जस्तो यो गुण्डागर्दी अन्त्यको लागि, देशमा सुशासन ल्याउनको लागि, जनतालाई म यो देशमा सुरक्षित छु है भन्नको लागि र भ्रष्टाचारका फाइल खोल्नको लागि के कदमहरू चाल्न सक्छ एउटा गृहमन्त्रीले, कतिको पावरफुल हुन्छ? यहाँको प्रश्नलाई मैले सम्मान गरेँ। यो राष्ट्रिय सवाल र सुरक्षाको प्रश्न पनि हो। जहाँसम्म के छ भन्दा देशको भनौँ आन्तरिक बाह्य आक्रमण अथवा देशको चाहिँ भू अतिक्रमणको सुरक्षा कवचको रूपमा नेपाली सेना रहेको हुन्छ, हरेक देशको सैनिक रहेको हुन्छ भने आन्तरिक सुरक्षा कवचको रूपमा नेपाल प्रहरी रहेको हुन्छ। अहिले विशेषतः एउटा भनौँ सहकार्यको साथमा भनौँ सशस्त्र प्रहरी बल पनि छ भने अर्को चाहिँ राष्ट्रिय अनुसन्धानलाई एउटा भनौँ न एउटा जासुसी संस्थाको रूपमा, जस्तै देशको सूचनाहरू विदेशीले आक्रमण गर्ने अथवा देशप्रति चाहिँ विदेशी राष्ट्रहरूबाट घात हुने वा आन्तरिक चाहिँ रहेका कर्मचारी अथवा कुनै व्यक्तिबाट चाहिँ देशको सूचनाहरू चाहिँ बाहिर लिक गर्ने यावत कुरामा संवेदनशील भएर राष्ट्रिय अनुसन्धानले इन्फर्मेसन कलेक्सन गरेको हुन्छ। या विगतमा हामीले कार्यकालभन्दा विगतमा के भइदियो भन्दा नेपाल प्रहरीलाई चाहिँ विगतको राजनीतिक दुर्गन्धले एकदम छ्यापछ्याप्ती पार्यो।
जबसम्म परिवार समाज र राष्ट्रको चाहिँ एउटा विकास दिगो शान्ति र विकास नभइकन कुनै पनि प्रकारको चाहिँ भनौँ या राजनीति होस् या चाहिँ कल कारखाना हुन् त्यहाँ विकास निर्माण होस्, यावत कुरामा के हुन्छ, सुरक्षा नै यस्तो चिज हो जसले चाहिँ त्यसको प्रत्याभूतिबाट समाजमा रूपान्तरण देशको विकास हुन्छ। र यसमा चाहिँ विगतमा के छ भन्दा पोस्टिङका कुराहरूमा पनि के भन्दा विभेद गरेका कुराहरू पनि छन्। एकजना चाहिँ व्यक्तिले चाहिँ के भन्दा एकै ठाउँमा त्यही सेरोफेरोमा गएको अवस्था छ। अब तालिमका कुराहरू, विदेशी मिसनमा जाने कुराहरू, दुर्गम क्षेत्रमा सौर्य गर्ने कुराहरूमा पनि पारदर्शिता नभएका चाहिँ अवस्थाहरू छन्। अब जसको चाहिँ कोही छ भने उसले मात्रै अवसर पाउने कुराहरू पनि देखिन्छ। प्रहरी सरुवा बोर्डमा कतिको चलखेल हुन्छ गृह मन्त्रालयको? सरुवा बोर्डमा चलखेल हुन्छ, त्यो एकाउन्टेन्ट होइन, एकाउन्टेन्टको चाहिँ पोस्टिङमा पनि चलखेल हुन्छ होइन। तपाईँको चाहिँ विशेषतः चाहिँ नेपाल प्रहरीका जवानहरूलाई चाहिँ नि भनौँ पनि के भन्दाखेरि विभेद गरेको अवस्था पनि हुन्छ। त्यसमा चाहिँ अब विगतको समयमा नेपाल प्रहरीको चाहिँ 41वटा ठेक्का हुन्छ, बुटको भनौँ, कपडाको, युनिफर्मको, अब तपाईँको मसलन्दको, अब कुनै निर्माण यावत कुराहरूमा चाहिँ हुन्छ। अहिले आएर चाहिँ के भएको छ भन्दाखेरि अब हाम्रो चाहिँ नेपाल प्रहरीको चाहिँ के भन्दा राजनीतिक चाहिँ नि परिस्थितिमा राजनीतिले चाहिँ नेपाल प्रहरीलाई स्वच्छ भएर काम गर्न दिएको अवस्था छैन। हरेक काण्डमा निर्मला पन्तको चाहिँ नि हत्याको अनुसन्धानमा पनि नेपाल प्रहरी सफलै भएको अवस्था हो। भागीरथी लगायतका विभिन्न चाहिँ काण्डहरूमा अब यो भनौँ के छ भन्दाखेरि राजनीतिक दुर्गन्धले चाहिँ के भन्दा यो काम गर भन्दाखेरि गर्ने, नगर भन्दा नगर्ने खालको प्रहरीलाई चाहिँ राजनीतिक चाहिँ संरक्षणमा चाहिँ उसले जतिसँग उसँग अपार चाहिँ ज्ञान, अनुभव, योग्यता भनौँ जुन शिक्षा तालिमहरू छन् त्यसलाई सही रूपमा प्रयोग गर्न दिएको छैन भने प्रहरीलाई के भन्दा पहिला इमिग्रेसन पनि थियो, भनौँ अध्यागमन थियो, वैदेशिक रोजगार थियो। अब त्यसपछि तपाईँको चाहिँ के भन्दा यो लाइसेन्सहरू होइन, बुलबोकी अब 4-5वटा चाहिँ कामहरू दिएको थियो भने अहिले चाहिँ के गरिदिएको छ, सबैको अधिकार छिनेर है नगर प्रहरीको चाहिँ प्रहरीको भन्दा पनि राइट्सलाई कम गरेको छ। यद्यपि चाहिँ के भन्दा नेपालको शान्ति सुरक्षा र अमन चयन र घटित अपराधलाई चाहिँ अनुसन्धान गर्ने पाटो र बाटो भनेको नेपाल प्रहरी नै हो। यो विश्वकै तुलनामा मापदण्डमा प्रहरीको काम नै शान्ति सुरक्षा कायम गर्ने र अपराधको चाहिँ के भन्दा रोकथाम गर्ने कुराहरूमा लागिरहेको हुन्छ। तर के छ भन्दा नेपाल प्रहरीलाई पनि अब साधन छैन, साधन सम्पन्न छैन, दुर्गममा चाहिँ पाल्टागेर बसेका छन्, थोत्रा घरमा बसेका छन्, रासनको पनि समुचित व्यवस्था छैन, ट्राफिकले चाहिँ के भन्दा सिटी फुकेर 24 घण्टा बसेको छ, विशेष खालको व्यवस्थाहरू छैनन्। अब प्रहरीले के भन्दा यिनीहरूकै चाहिँ के भन्दा सेरोफेरोमा अगाडि पछाडि सुरक्षा दिने र सलाम गराउने काममा मात्रै लागेका हुनाले मैले चाहिँ सुविधा तलब छैन, सुविधा छैन। मेरो 24 घण्टा खट्ने प्रहरीलाई त केही न केही उसको चाहिँ बच्चाहरू पाउनु पर्यो, स्वास्थ्यमा पनि। अहिले आज नेपाल प्रहरी सङ्गठनलेबाट चाहिँ के भन्दा अब म पनि त्यसमा आबद्ध छु। अब तपाईँको कल्याण कोषको रकम चाहिँ जताततै हिनामिना भएको अवस्था छ। हेर्नुहोस् अहिले चाहिँ त्यो हाम्रो यो के हुन्छ भन्दाखेरि अहिले चाहिँ अब जुन 58 सालमा चाहिँ स्थापित भएको सशस्त्र प्रहरीको चाहिँ 4 अरब पुगिसक्यो, सेनाको 76 अरब पुगिसक्यो, नेपाल प्रहरीको चाहिँ अब जम्मा 4 अरब चाहिँ छ भने जहिले पनि ती 18-20 अरब हुनुपर्नेमा अब पेट्रोल पम्पमा लगानी गरेको छ, जग्गामा लगानी गरेको छ, अब भनौँ विभिन्न खालका स्विमिङ पुलका चाहिँ तपाईँको चाहिँ के क्लबहरू यावत कुराहरूले चाहिँ त्यो धन यस्तोको हो। हामीले पनि म पनि चाहिँ मिसनबाट फर्काउँदाखेरि 6 लाख रुपियाँ दिएको। हरेक चाहिँ प्रहरीले चाहिँ युनाइटेड नेसनको पिस किपिङ मिसनबाट फर्काउँदाखेरि 6 देखि 23 लाखसम्म जम्मा गरेको छ। र तथापि चाहिँ के भन्दा प्रहरीको चाहिँ तलबाट पनि कट्टा गरिन्छ कल्याणको त्यो शिक्षाको लागि, स्वास्थ्यको लागि, द्वन्द्व पीडितबाट प्रताडित भएका एकल महिला ती सन्ततिको लागि, छात्रवृत्ति यावत कुरामा नभएर यसले के गर्यो भन्दा त्यो पैसालाई गलत ठाउँमा प्रयोग गरेर त्यसमा चाहिँ तपाईँको 2049 सालदेखि 64 सालसम्म चाहिँ व्यापक चाहिँ अनियमित भ्रष्टाचार भएको हुनाले यसको चाहिँ छानबिन गरेर कारबाही हुनुपर्छ। जस्तो यो भ्रष्टाचारको कुरा, प्रहरी प्रशासनभित्रको जुन अनियमितता र भ्रष्टाचारको कुरामा गृहमन्त्रीले एक्सन लिनुभयो भने यो भ्रष्टाचारको अन्त्य सम्भव हुन्छ? वाइ नट? अब हामीले त हेर्नुहोस् रविको सम्बन्धमा विगत 12 भनौँ धेरै वर्षदेखि नै उहाँलाई समर्थन गरेको हो। हेर्नुहोस् होइन, किनभने हामीले कहिलेकाहीँ आलोचनात्मक समर्थन पनि गर्छौँ, सकारात्मक सुझाव पनि हामीले दिन्छौँ। तथापि चाहिँ के त भन्दाखेरि रविले चाह्यो भने यो चाहिँ अहिलेको चाहिँ यो हो कल्याण कोषबाट भएको भ्रष्टाचार नेपाल प्रहरीको पनि छानबिनको एउटा समिति गठन गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब अहिलेको चाहिँ प्रहरी प्रमुख चाहिँ निष्कलङ्कित र एउटा बसन्त कुँवरजी हुनुहुन्छ, उहाँ छवि राम्रो भएको व्यक्तित्व हुनाले उहाँले पनि आन्तरिक चाहिँ अब भनौँ न समिति खडा गरेर चाहिँ अनुसन्धान गर्ने कुरामा विज्ञप्ति जारी भएको अवस्था पनि छ। यो त नेपाल प्रहरीको बालवाला र चाहिँ पूर्व प्रहरीको रगत र पसिनाबाट जम्मा भएको पैसा त पारदर्शी हुनु पर्यो नि भन्ने हाम्रो मान्यता हो। यो नागरिक हक हो, प्रहरी हक हो। त्यसले
गर्दाखेरि अब प्रहरीले आन्तरिक छानबिन गरेर पारदर्शी गर्यो भने ठिकै छ, अन्यथा चाहिँ यसमा गृह मन्त्रीज्यू पनि अगाडि बढ्नुपर्छ। यो मात्रै होइन, यहाँ जिल्ला भनौँ नेपालमा भएका के छ भन्दाखेरि सुनकाण्डमा चाहिँ के भन्दा महराजीको नाम आयो। सुनकाण्ड नन्दकिशोर पुन पूर्व राष्ट्रपति होइन, अब वर्षमान पुन अहिले वर्तमान चाहिँ के भन्दाखेरि अर्थमन्त्री। अब चाहिँ ललिता निवासमा चाहिँ के भन्दा पूर्व प्रधानमन्त्री चाहिँ के भन्दा बाबुराम भट्टराई चाहिँ भनौँ के अरे माधव कुमार नेपालज्यू जुन एउटा दोषी भएर जुन एउटा देखिया छ। यो त अहिले चाहिँ भनौँ दिपेश पनि अब छोराहरूलाई कारबाही गर्ने, छोरालाई चाहिँ सञ्चालन गरेको। अहिले ठ्याक्कै यो कान्तिपुरले एउटा भिडियो सार्वजनिक गरेको छ नि, उपराष्ट्रपतिका छोरा जितेन्द्र पुनले चाइनिजहरूसँग सुन काण्डको डिल गर्दै गरेको पुरा भिडियो 6 मिनेटको भिडियो छ। 11 पटक संवाद भएको छ। त्यो हेर्दै गर्दाखेरि जतिखेर त्यो भिडियो प्राप्त भयो कान्तिपुरले ढिलै पब्लिस गर्यो, जे भए पनि एउटा राम्रो सन्देश आयो जनतामा। पछिल्लो पटक नेताका छोराहरू पनि यसरी इन्भल्भ हुँदा रहेछन्। अब यहाँ कस्तो छ भन्दा गठबन्धनको सरकार छ, सत्ता समीकरणमा अहिले प्रचण्ड रविजीहरू सँगै हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेकपा माओवादीको हुनुहुन्छ, जबकि सुनकाण्डमा जोडिएका जो व्यक्ति जितेन्द्र पुन आफ्नै पार्टीका नन्दकिशोर पुनका छोरा हुनुहुन्छ। यस्तो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा उहाँले एक्सन लिन कतिको यो सहज छ? दिन्छन् रविलाई छानबिन गर्न? के छ भन्दाखेरि अब पुष्पकमल दाहाल प्रचण्डजी हो जो सम्मानित प्रधानमन्त्री हुनुहुन्छ, उहाँले विगतमा चाहिँ पहिलो पटक मैले जानिनँ, दोस्रो पटक मलाई परिबन्धमा पारे, अब चाहिँ म देशको लागि केही गर्छु भनेर प्रतिबद्धता जाहेर गर्नुभएकै छ। अब त्यसले गर्दाखेरि के भन्दा उहाँले पनि चाहिँ यो अर्थतन्त्र धाराशायी भएको अवस्थामा काङ्ग्रेसको चाहिँ प्रकाश शरण महतलाई चेन्ज गर्नुपर्छ। मोहन बस्नेतले करोडौँ चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ टेरामेक्स घोटाला काण्डमा लुटेका छन्। यिनीहरूलाई चाहिँ के भन्दा परिवर्तन गरेर चाहिँ अब देशको आर्थिक सन्तुलन, आर्थिक व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा कुरो नमिलेर देउपाजीले आज राणाज्यूले चाहिँ के भन्दा नमानेको कुरामा अब यसरी चाहिँ के भन्दा एउटा चाहिँ भनौँ कसैको चाहिँ भक्त भएर बलिको बोको भएर बस्नुभन्दा त देशको लागि म प्रधानमन्त्री हुँ, म कार्यकारिणी अधिकार छ भने म त्यो दास भएर बस्नुभन्दा अब भने चाहिँ केबीजी समन्वय गरेर रविजीलाई ल्याएर चाहिँ काम गर्छु भनेर उहाँ जानुभएको हो। तथापि चाहिँ के छ भन्दा विगतको इतिहासलाई हेर्दाखेरि केपी शर्मा ओलीजी र पुष्पकमल दाहाल प्रचण्डजीको चाहिँ के त यो चलायमान परिस्थितिलाई स्थायित्व हुन्छ जस्तो हामीलाई लाग्दैन। तथापि अब पनि के भन्दा रविले काम नगर्ने अर्थै आउँदैन। पहिला किन सिबिआईले होइन बयान लिएको पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल चाहिँ घरमै गएर ल्याओस्, अब जे गरोस् आदेशअनुसार प्रहरीले अब घरमै गएर भने पनि बयान त लिएकै हो। त्यो हुनाले रविले काम गर्न नपाउने अर्थ देशको ठुल्ठुला भ्रष्टाचार काण्डलाई उसले उजागर गर्न सक्ने अवस्था छ, गर्न दिनुपर्छ। यदि सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहालले विगतमा गरेका कमी कमजोरीलाई अब चाहिँ हामीले गल्ती गऱ्यौँ भनेर चाहिँ के भन्दा रविलाई चाहिँ साथ समर्थन र आशीर्वाद दिएर बढाउने बाहेक विकल्प छैन। यतापट्टि पनि के भन्दा एमालेका चाहिँ पूर्व प्रधानमन्त्री भनौँ एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँ सम्मानित पात्र पनि हो। अब हामीले चाहिँ गाली गर्न छोड्यौँ, उहाँलाई सम्मानै गर्नुपर्छ, किन भन्दाखेरि देशको लागि केही न केही गरे मान्छे भन्ने हिसाबले अब सुध्रनुहोस्। तपाईँले चाहिँ अहिले किन प्रश्न आएछ भन्दाखेरि अब किन एमाले अर्थ मन्त्रालय लिएन, किन एमाले चाहिँ गृहको दाबी गरेन, किन एमाले परराष्ट्र मन्त्री लिएन, भाइटल मिनिस्ट्रीहरू नलिएर चाहिँ वाच एन्ड सीमा बस्या हुनाले अब माछा भ्याउत त होइन भनेर सशङ्का जन्मेको अवस्था छ। त्यसमा पनि अहिलेको परिस्थितिमा जनता अबुझ छैन, लाटा छैन। रविले चाहिँ के भन्दा ओम्नी काण्डदेखि लिएर गिरिबन्धु टी एस्टेटदेखि लिएर चाहिँ ललिता निवास काण्डदेखि लिएर नेपाली जनतालाई भुटानी शरणार्थी नक्कली बनाएर पठाउने काण्डमा होइन त्यो रहेका दुईवटा भनौँ पात्रहरू र यसै गरी महराजीको चाहिँ छोराका कुराहरू आए, अब नन्दकिशोर पुनका कुराहरू पनि आए, जितेन्द्र पुन दिपेश पुनका कुराहरू आए। अब त्यो कुरा त प्रष्ट देखिँदै पनि अब त्यो अपराधमा भ्रष्टाचारमा तस्करीमा संलग्न भएर राष्ट्रद्रोहको काम गरेका व्यक्तिलाई र नेतृत्वलाई छोड्ने भने त अर्थ के पनि रहँदैन। यो त छोरा मात्रै होइन नि त, छोरालाई गाइडेड गर्ने त कृष्णबहादुर महराजी हो, नन्दकिशोर पुनजी हो होइन, वर्षमान पुन्जीहरू हो। उहाँको चाहिँ गाइडेन्स भएपछि उहाँले चाहिँ छोरालाई लगाएर चाहिँ बलि चढाउने, आफूले चाहिँ त्यो रापताप त मिलेन नि। त्यो हुनाले के भन्दा गृहमन्त्रीको चाहिँ नि अहिलेको के छ भन्दा कर्तव्य दायित्व अधिकार र चाहिँ उहाँले चाहिँ मलाई प्रधानमन्त्री चाहिन्न, म गृह मन्त्रालय गर्छु भने त्यसको पनि त पछाडि रविजीको उद्देश्य छ। गृह मन्त्रालय यस्तो चिज हो जसले प्रत्यक्ष जनतालाई सेवाग्राही गर्छ। जहाँ एउटा पुलिस देखिन्छ त्यहाँ राज्यको उपस्थिति हुन्छ, जहाँ शान्ति सुरक्षाका कुरा हुन्छ त्यहाँ प्रहरी हुन्छ। जिल्ला प्रशासनमा चाहिँ नागरिकतादेखि लिएर विभिन्न खालका चाहिँ भनौँ जिल्ला प्रशासन कार्यालयको अन्तर्गत रहेका कार्यालयलाई अनुगमन गर्ने त्यहाँको प्रमुख जिल्ला अधिकारी हुन्छ। यी सबै के हुन्छ देशको सुशासन, दण्डहीनताको अन्त, विधिको शासन र चाहिँ विभेद मुक्त समाजको निर्माण र चाहिँ सृजनशील
समाजको प्रतिस्थापनाको लागि गृह मन्त्रालय एउटा भाइटल मन्त्रालय हो र जनतालाई प्रत्यक्ष सुरक्षा दिएर चाहिँ उनको चाहिँ भाग्य भविष्य निर्माण गर्ने, देशमा भएका भ्रष्टाचार, अन्याय, अत्याचार, दुराचार, विभेदहरूलाई चाहिँ के भन्दा उ गरेर एकदम समानुपातिक रूपमा देशको गृह। अहिले त चाहिँ के भन्दा रविको चाहिँ के छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै सभापति होइन नि, अहिले त सारा देशको चाहिँ के भन्दा गृहमन्त्री, जनताको गृहमन्त्री। मेरो प्रश्न हजुरलाई कहाँनिर भन्दा जस्तो अघि हजुरले भनिहाल्नुभयो दिपेश पुन, जितेन्द्र पुन, यी नन्दकिशोर पुनका छोराहरू महराको कुरा आयो। अब यिनीहरू सबै माओवादी नेताका सन्तानहरू हुन्। अब आफ्नो छोराहरू विभिन्न काण्डमा मुसिँदै गर्दा आफ्नो बुवालाई पनि त त्यसको काहीँ न काहीँ त सुईको हुन्छ, हेक्का हुन्छ होइन। त्यो एक्लै आफ्नो छोराले त्यत्रो पोलिटिकल पावर बनाएर विदेशीसँग त्यत्रो करोडौँ होइन पर्ने, अरबौँ पर्ने होइन, क्विन्टलका क्विन्टल सुन भित्राउनु भनेको चान्चुने कुरा होइन। यो नेपालको समग्र राजनीतिक परिस्थितिको लागि एकदम दुर्भाग्यको कुरा हो कि जनताले आशा गरेका मान्छेहरू ठाउँमा पुगेपछि त नेपाली जनतामाथि त घात भएको त हो नि त, यत्रा यत्रा काण्ड मचाउँदा। मेरो प्रश्न कहाँ भन्दाखेरि अब गृहमन्त्री रवि लामिछानेज्यू हुनुहुन्छ, स्वयं पुष्पकमल दाहालका निकटका व्यक्तिका छोराहरू यो काण्डमा मुसिएका छन्, कारबाही गर्न कतिको सम्भव छ भन्ने मेरो प्रश्न हो। होइन, प्रश्न अत्यन्तै चाहिँ गहिरो पनि छ, गम्भीर पनि छ होइन, च्यालेन्ज पनि छ, चुनौती पनि छ होइन। तर रहेको त कुरो के भन्दा जहाँ भ्रष्टाचारका कुराहरू प्रमाणको सामुन्ने तर्कले काम गर्दैन, जब भ्रष्टाचारका कुराहरू आएका छन्, देश दोहनका कुरा आएका छन्, देशलाई लुटिएको छ, यो भनौँ पटक पटक चाहिँ हजारौँ हजार चाहिँ किलो सुनहरू तस्करी भएको अवस्था छ, यो मानव तस्करी भएको अवस्था छन्। अब यो सबभन्दा पहिला के त भन्दाखेरि अध्यागमन हिसाब किताबमा चाहिँ नि अब यो भिजिट भिसा छ नि त्यसलाई बन्द गर्नुपर्छ, किन भिजिट भिसामा ठेकदारहरूले पैसा खाएर चाहिँ अलपत्र परेका हजारौँ नागरिकहरू त्यहाँ छन् र चाहिँ विदेशी जेलमा पनि 7-8 हजार चाहिँ मान्छेहरू चाहिँ के भन्दा परेको अवस्था छ। रविजीबाट नै यिनीहरूले आशा गरेका छन् विदेशका। रविजीले गृहमन्त्रीको हैसियतमा नन्दकिशोर पुनका छोराहरूलाई कारबाही गरेर देखाउनु पर्छ। होइन पर्छ, किन पर्छ भन्दाखेरि पूर्व चाहिँ हेर्दाखेरि त होइन, कानुन नेपालमा कानुन छ नि त। अब कृष्णबहादुर महराले पनि त जेल सजायको अवस्था भएको बालवाला होइन, सभामुख भनेपछि र अहिले कुरो आयो कि प्रचण्डजीका आसपासका चाहिँ के भन्दाखेरि अब तपाईँको चाहिँ हजुरको चाहिँ के भन्दा यी चाहिँ जुन पात्रहरूको नाम आए, नन्दकिशोर पो हुन्, अब चाहिँ वर्षमान पो हुन्, अथवा भनौँ कृष्णबहादुर महरा लगायतका अन्य सेकेन्ड क्लासका त्यो धेरै छन्। अहिले त्यो बिस्तारै आउला। अब तिनीहरूलाई चाहिँ कारबाही नै नगर्ने हो भने त अब यसको गर्न नदिनु भनेको त के, रविले कारबाही गर्छु भन्दाखेरि यदि प्रधानमन्त्री चाहिँ सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले त्यसलाई ब्रेक लगाउनु र चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्माले ब्रेक लगाउनु हो भने त उहाँको भएको राजनीतिक जीवन पनि के भन्दाखेरि ओह्रालो लाग्नु, राजनीतिक जीवनबाट सन्यास लिनु। जनताले चाहिँ उहाँहरूलाई अझै के भन्दा गिराउँछ, किन उहाँलाई बहुमत प्राप्त भएको छैन। त्यसैले एउटा युवा त्यहाँ त के त भन्दा जस्तै सुम्निमा श्रेष्ठ, सुमना श्रेष्ठ शिक्षा मन्त्रीको कुरा आए होइन, डिबी अर्यालका कुराहरू आए। यी त युवाहरू चाहिँ विभिन्न चाहिँ अब जस्तै एउटा भनौँ राम्रो काम। अब सुमना श्रेष्ठको चाहिँ पहिलो कुरा आएको देशमा राजनीतिमा चाहिँ त्यो भनौँ विद्यार्थीले राजनीति गर्न पाइँदैन, शिक्षामा विषयवस्तुहरू उठाउनु भएको छ उहाँले। नियुक्तिदेखि लिएर राजनीतिक नियुक्तिदेखि लिएर त्यहाँ हुने जस्तो प्रश्नपत्रहरू अङ्ग्रेजीमा मात्र छपाइने, नेपालीमा नछपाइने, त्यस कारणले गर्दा नेपाली स्कुल पढेर गएको एउटा विद्यार्थी अङ्ग्रेजी बुझ्दैन, उसले नेपालीमा पनि त त्यो प्रश्न पढ्न पाउनुपर्छ र जवाफ लेख्न पाउनुपर्छ भन्ने खालका उहाँका तर्कदेखि लिएर एउटा देशैले आशा गरेको शिक्षा मन्त्री पनि हुनुहुन्छ, उहाँबाट चाहिँ के अपेक्षा छ हजुर? होइन, मैले अपेक्षा किन गरेँ भन्दा किन भन्दा मर्निङ सो द डे भन्छ कि हेर्नुहोस्, रहेको एउटा रविजी जस्तो चाहिँ गृहमन्त्री हुनु होइन, सुमना श्रेष्ठ जस्तो चाहिँ के त शिक्षा मन्त्री हुनु, उहाँहरूको चाहिँ के त भन्दा युवा जोस जागर छ। उहाँहरू विगतमा भ्रष्टाचार गरेका छैन, कुनै भनौँ पदको लुप्सा छैन, आफ्नो कर्म आफूले चाहिँ विश्वमा नै नाम चिनाएका चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ युवाहरू हरेक चाहिँ किन बहुआयामिक प्रतिभा भएका बहु भनौँ प्रतिभाका धनीहरू अनुभवीहरू त्यहाँ रहेको हुनाले अब सुमना श्रेष्ठको चाहिँ एउटा के छ भन्दा यी कुराहरूलाई जबसम्म शिक्षाको प्रगति हुँदैन, शिक्षामा बहुआयामिक चेन्ज हुन्छ, डाइनेस्टिक चेन्ज जब एजुकेसनमा हुँदैन, किन भन्दा एजुकेसन इज द मिरर विच इज चेन्ज नट ओन्ली सोसाइटी, नट ओन्ली नेसन, अल ओभर द वर्ल्ड भन्छ कि। यस्तो चाहिँ शिक्षा यस्तो हतियार हो जसले के भन्दा हरेक क्षेत्रमा देश विकास, उन्नति, समृद्धि, अधिकार, कर्तव्य, दायित्व, देशलाई चाहिँ काया पल्टाउने माध्यम भनेकै शिक्षा हो। त्यो हुनाले यो शिक्षामा चाहिँ राजनीति गर्न हुन्न भन्ने एउटा पार्ट अत्यन्त महत्त्वपूर्ण छ।
अब चाहिँ यिनीहरूले पनि चाहिँ विभिन्न पार्टीका चाहिँ यो युनियन र युनियनहरू त भनौँ फ्याक्ट्रीमा राखेर जो लुट्ने काम भएको छ यो ट्रेड युनियन पनि भनौँ खारेज गर्नुपर्छ होइन। अर्को कुरो जुन चाहिँ निजामती कर्मचारीमा चाहिँ के त राजनीति छ, कोही एमालेका, कोही काङ्ग्रेसका, कोही माओवादीका छन् भने यो निजामती कर्मचारी भनौँ सङ्गठनै छ, त्यसलाई रद्द गर्नुपर्छ। किन भन्दा त्यो निजामती चाहिने भनौँ यो भनौँ कर्मचारी भनेको स्थायी सरकार हो, यो सदैव रहिरहन्छ। पोलिटिसियन भनेको 2 वर्ष 4 वर्ष 5 वर्ष स्थायी सरकारमा राजनीति गर्न कुन देश दिएको छ भने यस्तो घृणित काम गर्नुहुन्छ। त्यसैले सरकारको मातहतमा रहेका कर्मचारीहरूले ब्युरोक्रेट्सहरूले जनतालाई राम्रो डेलिभरी दिए भने त तिनीहरू पनि एक थहका सरकार जस्तै हुन्। जस्तो हामी एउटा सामान्य आफ्नो एउटा कुनै एउटा नागरिकताको लागि फोटोकपी लिनको लागि हामीले जिल्ला प्रशासनमा धाउँदा त्यहाँ होइन घन्टौँसम्म लाइन लाग्नुपर्ने, एउटा सानो आफूमाथि अन्याय परेको सानो जाहेरी लिएर पुलिस प्रशासनकोमा धाउँदाखेरि पुलिसले जाहेरी नलिदिने, यी पनि त सरकारको मातहतमा भएका कर्मचारीहरूको त एउटा नैतिक भ्रष्टाचार हो नि। यसलाई निर्मूल गर्न अब यो त फेरि यो सरकारी संयन्त्रमा भएको यो कर्मचारीको भ्रष्टाचार अनियमितताका कुरा त यो त राज्यले नै सिकाएको हो नि त। देशको नेता एउटा असल भइदिएको भए पो कर्मचारीहरू लाइनमा हुन्थे त। त्यसकारण कर्मचारी तन्त्रलाई पनि नियन्त्रण गर्न चाहिँ सरकारले काम कसरी गर्न सक्छ होला? देशमा के त भन्दाखेरि देश बिगार्न र सपार्नमा नेतृत्वको चाहिँ हात हुन्छ र राजनीति यस्तो नीति हो जुन नीतिले हरेक ठाउँमा प्रभाव पारे हुन्छ। यसमा चाहिँ के छ भन्दा निजामती कर्मचारीलाई विगतलाई हेर्दाखेरि अब भनौँ कोही चोखो छैन। उच्च स्तरीय कर्मचारीहरूले चाहिँ ब्युरोक्रेट्सहरूले अब किन भन भ्रष्टाचार गर्नको लागि नेताहरूलाई के थाहा हुन्छ, कसरी भ्रष्टाचार गर्ने, कसरी डकुमेन्ट मिलाउने, कसरी कमिसन खाने, कसरी ठेक्का दिने, कसरी योजना परियोजना सञ्चालन गर्ने, कुन विदेशी कम्पनीबाट कहाँ डिल गर्ने, कता हुन्डी दिने, सिङ्गापुरमा पैसा दिने अथवा इन्डियामा पैसा दिने, कसो खाता जम्मा गर्ने, यस्तो खालको डिजाइन र प्लानिङको चाहिँ पाठ त हेर्नु यो कर्मचारीले पढाएको हेर्नुहोस्, नेताले त केही पनि थाहा छैन। अस्ति भर्खर चाहिँ भनौँ हामीले 29 वर्षसम्म चाहिँ सेवा गर्दाखेरि त अझै वास्तविकता बुझ्न पाइएको छ भने यो ब्युरोक्रेट्सलाई चुस्त दुरुस्त चाहिँ बनाउनुपर्छ, सेवाग्राही बनाउनुपर्छ। प्रहरीले पनि के भन्दा निवेदन किन नलिए, प्रहरी भनेको सुरक्षात्मक अभिभावक भएर जसले सुरक्षा दिन्छ उसलाई भगवान् पनि भनिन्छ भने जनताको मर्का जनताको चाहिँ कर खाएर जनताकै चाहिँ भगवान् मानेर अगाडि सबै बढ्नु पऱ्यो नि। चाहे यो देशको राष्ट्रपति हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे गृहमन्त्री हुन्, चाहे प्रहरी प्रमुख होस्, चाहे सेना प्रमुख होस्, अल आर द सर्भेन्ट अफ द पिपल। यी त यहाँ त के भइदियो भन्दा मालिक चाहिँ नोकर चाहिँ के भन्दा मालिक बन्न चाहे होइन। अब चाहिँ मालिक बन्न चाहे नोकर त नोकर रहनु पऱ्यो नि। त्यसैले चाहिँ के भन्दा अहिले चाहिँ राजनैतिक काउन्सिलिङ र चाहिँ सामाजिक काउन्सिलिङ पनि गर्नुपर्ने आवश्यकता छ। वास्तवमा चाहिँ रविजीलाई जुन गलत पहिलाको डिजाइनमा चाहिँ नौटकी गरेर राज्यकै दोष हो नि। गल्तीलाई के भन्दा जब परिमाण हरेक कुरा दिएर त्यस्तो अवस्था तुल्याएर अहिलेसम्म चाहिँ फेरि चाहिँ दुवै पटकबाट चाहिँ एउटा जनताले अत्यधिक मत दिएर अहिले होइन रविले चाहिँ गभर्मेन्टमा जानु हुँदैन भन्ने कुरा पनि भएको छ। तर किन हुँदैन, बाहिर बसेर के गर्ने? कम्तीमा 4वटा मन्त्रालयमा चाहिँ के भन्दा भ्रष्टाचार मुक्त गराएर साधन सम्पन्न गराएर एउटा विदेशी मापदण्ड अनुसार सेवा दिने परिस्थिति मिलायो भने त अरू मन्त्रालयले बाध्य भएर काम गर्नु पऱ्यो नि त। उहाँकै शब्दमा अब हिलोमा चाहिँ हिलो सफा गरेर त हिलोमै जानुपर्छ भन्ने हिसाबमा यसमा सबैले समर्थन गर्नु पर्यो। एउटा युवाले केही गर्छु देशको लागि, भ्रष्टाचारको अन्त्य गर्छु, सुशासनको प्रत्याभूति गर्छु, विभिन्न चाहिँ भ्रष्टाचारका चाहिँ फाइलहरू खोल्छु, देशमा चाहिँ लुटेका कुराहरू चाहिँ मैले पर्दाफास गर्छु भनेर एउटा हिम्मतको साथ गएको छ भने अहिलेको चाहिँ के भन्दा 2टा प्रधानले पूर्व र चाहिँ वर्तमान प्रधानमन्त्रीले यसमा चाहिँ के भन्दा लगाम र चाहिँ रिमोटको प्रयोग चाहिँ नहोस्। रविले चाहिँ सहयोग गरेर एकपल्ट काम त गर्नु दिनु पऱ्यो। विरुद्ध त काम गर्दा गर्दै गल्ती भयो। बाबै चाहिँ कम्तीमा चाहिँ 6 महिना 1 वर्ष काम गरेर काम गरेपछि विरोध अथवा समर्थन सुझाव दिनु पऱ्यो नि। विरोधको विरुद्ध होइन नि, विरोधको साथ विकल्प पनि त दिनु पऱ्यो। एकदम राम्रो। अब हजुरलाई मैले एउटा प्रसङ्ग जोड्न चाहेँ। आजभन्दा केही समय अगाडि रवि लामिछानेले काठमाडौँको टुडी खेलमा उभिएर देउवा नानीका बा अनि केपी बा तपाईँहरूलाई चाहिँ अब एउटा साइजमा लगाउनको लागि अथवा साइजमा राख्नको लागि छोराहरू बाहिर निस्किसके भन्नुभएको थियो। आज फेरि तिनै बाहरूसँग सरकारमा सँगै बसेर काम गर्न जानुभएको छ र कतिपयले भन्ने गरेका छन् रवि लामिछानेको चाहिँ यो एउटा स्ट्राटेजी हो। देशमा काम गर्नको लागि त कुनै न कुनै मन्त्रालय लिनै पर्थ्यो। एउटा सांसद भएर जनताका मुद्दा कति बोल्ने, त्यो त टिभीबाट पनि बोलिएको थियो। उहाँले चाहिँ अब एउटा राम्रो स्ट्राटेजी प्लान मिलाएर हिजोको दिनमा पूर्व र पश्चिम फर्केर दुईपट्टि मुख फर्काएका यी बाहरूलाई एकै ठाउँमा ल्याउन राम्रो भूमिका खेल्नुभयो भन्ने पनि एक थरीको बुझाइ छ। अब यो तीनमुखे सरकारले कतिको काम गर्न सक्छ? अब हेर्नुहोस् यो अब वास्तवमा त पहिला पञ्चमुखे थियो, पञ्चमुखे हनुमानै बनाए हुन् होइन। अब यिनीहरूले खासै भनौँ जनतालाई आशीर्वाद भनौँ सुविधा दिन सकेनन्। अहिले के छ भन्दा पहिलाको जस्तो अवस्था अहिले छैन।
रविलाई चाहिँ नि के त भन्दा विभिन्न काण्ड सहकारीका कुरा छ, न सहकारीमा चाहिँ रविको चाहिँ सदस्यता छ, न उनको लगानी छ। यो चाहिँ एउटा चाहिँ स्ट्यान्ड मचाएर बदनाम गर्ने खेल हो। त्यो प्रमाण केही पनि छैन। हामीले पनि एउटा पूर्व चाहिँ इन्भेस्टिगेसनको हिसाबले पनि मैले नजिकबाट अध्ययन गर्दाखेरि त्यसमा चाहिँ एउटा फन्डा मात्रै मचाएको, त्यो केही पनि छैन। अब चाहिँ मूलतः के भन्दाखेरि जति रविको चाहिँ पछि मान्छे लाग्छन् उनी स्वयं आफै गिरेर जान्छन्, त सत्य कुरा हो। अब अहिले चाहिँ के भन्दा फेरि चाहिँ देउपाजीले चाहिँ छटपट्टिएर चाहिँ अब मादक वा नेपाललाई अगाडि बढाउनु पर्छ र के बिचेर हामी ठुला पार्टी हो हात मिलाउनु पर्छ भनेर भित्रीय दुर्गन्धित राजनीतिको खेल चाहिँ चलिरहेको छ। उहाँ दिल्ली र बेजिङ दरबारतिर पनि सलाम गर्दै हुनुहुन्छ। आरजी देउपाजी छटपटाएको अवस्था छ हाम्रो अनुसन्धानमा। तथापि चाहिँ यो चाहिँ गठबन्धनलाई फेरि चाहिँ ढाल्ने हिसाब किताब आयो भने जनताले यिनीहरूको राजनीतिक जीवन चाहिँ के भन्दा कहिले पनि चाहिँ छिसी र दूर बाहेक यिनले सेवासी पाउँदैन। यहाँसम्म कि अब यो चाहिँ अहिले रविलाई चाहिँ के अरे रविले बाटो मात्र आशा गरेको छ त यहाँ अहिले। अब किन बाहरू बा नै भएर छोराहरूलाई युवाहरूलाई आशीर्वाद दिएर चट्ट अगाडि बसेर सल्लाह दिएर सुझाव दिएर आशीर्वाद दिएर अगाडि बढाउने बाहेक विकल्प पनि केही पनि छैन। ए बाबु कति पटक भन्ने, 5 पटक पढ्दा त देउपा प्रधानमन्त्री हुनुभयो, केपीजी 2 पटक हुनुभयो, अब शेरबहादुरजी त 3 पटक हुनुभयो, सबै प्रधानमन्त्री भयो नि त। भने कति पटक भनेर विकास गर्ने, विकास गर्नलाई चाहिँ एउटा स्ट्यान्ड तरिकाले अगाडि बढ्नलाई त एउटा माध्यम त चाहियो। भने एउटा चाहिँ के भन्दा छोराले आफ्नो के गर्छ भन्दा आफ्नो सन्ततिको चाहिँ अनुहार कर्ममा चाहिँ आफ्नो भविष्य र देशको भविष्य पनि सुरक्षित भएको महसुस गर्छ। त्यो हुनाले अहिले चाहिँ के भन्दा रविको कर्ममा चाहिँ यी बाहरूको भविष्य पनि के छ भन्दा सुरक्षित भएको उहाँले महसुस गरेर अब त्यो छोरालाई आशीर्वाद दिएर अगाडि यु गो हेड, वी आर सपोर्ट अलवेज सपोर्ट यु भन्ने हिसाबमा चाहिँ भित्री मनबाट फेरि त देखाउने दाँत र खाने दाँत होइन, भित्री मनबाट अब देश बनाउनु पर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, जनताले सुख पाउनुपर्छ, जनता देशका नागरिकहरू यहाँ बस्नुपर्छ। दैनिक चाहिँ 4वटा लास आएका छन्, हिसाब गर्ने वर्षमा 1600 चाहिँ मान्छेको मृत्यु वरण हासिल गरेर चाहिँ विदेशबाट फर्केका छन्। यो कुरा अन्त्य हुनुपर्छ। विदेश जाने काम बन्द गर्नुपर्छ, अवसर प्रदान गर्नुपर्छ। हाइड्रोमा चाहिँ अत्याधिक चाहिँ के भन्दा पावरहरू खोल्नुपर्छ, युवाहरूलाई स्वरोजगार दिनुपर्छ, युवाहरूले पठाएको रेमिटेन्सको पनि के भन्दा त्यो सदुपयोग हुनुपर्छ। अब हामीले जे गर्यो, गल्ती गर्यो, कमजोरी गर्यो, त्यसलाई हामीले प्रायश्चित गरेर रविलाई साथ लिएर अगाडि बढ्नको लागि चाहिँ के भन्दा दुवैजना चाहिँ यी पूर्व र चाहिँ वर्तमान प्रधानमन्त्रीलाई मैले अपिल गर्दछु। उनीहरूको लागि पनि एउटा ठुलो अवसर हो। अब अहिलेसम्म गरेका पाप कर्महरूको चाहिँ पुण्य हासिल गर्ने एउटा अवसर पनि हो राजनीति। ठिक छ, रवि भनेको एउटा नक्षत्रको रूपमा लिएको अवस्था हो। मैले गुणगान गाएको होइन, सत्य बोल्ने कुरा हो होइन। गल्तीलाई गल्ती भन्छु, सत्यलाई सत्य भन्छु। हामी समर्थन गर्ने हो, हामीलाई कुनै लोभ छैन, लालच छैन। देश बन्नुपर्छ, मुलुक रहनुपर्छ, नेपालमा सम्मान हुनुपर्छ, नेपालका सिमानाहरू सुरक्षित हुनुपर्छ होइन। सुरक्षित भएर जानुपर्छ, चाहे काँडेतार लाउनु पऱ्यो, काँडेतार लाउनु पऱ्यो, सिमाना सुरक्षित गर्नु। जब हाम्रो घरै सुरक्षित छैन भने हामी कहाँ गएर बस्ने? नेपाली हामी चाहिँ अब यदि नेपाललाई हामीले सुरक्षित, संरक्षित र व्यवस्थित राख्न सकेनौँ, विदेशीको चङ्गुलबाट वैदेशिक भनौँ हस्तक्षेपबाट हामीले त्यसलाई सुरक्षित राख्न सकेनौँ भने हामीले पहिचान के दिने? भोलि नेपाल भनेर गुगलमा गएर खोज्ने? हाम्रो नेपाली भनेको हाम्रो पहिचान हो। हिमाल पहाड तराईमा बसेका कोही पनि छैन। यहाँ जात जातिमा लडाइरहेछ, धर्मको नाममा लडाइरहेछ। जन्मना जायते शूद्र कर्मणा दिजु उच्यते भन्छ। जन्मदा बित्तिकै सबै इनोसेन्ट हुन्छ, कर्मले महान भन्छ। अब देशलाई बनाउनको लागि हरेक तह तहमा रहेका व्यक्तित्वहरू, नेतृत्वले मैले यो देशबाट के पाउँछु भन्दा पनि यो देशलाई मैले के दिन सक्छु भन्ने चाहिँ के भन्दा हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने एउटा मुद्दा र देशलाई चाहिँ एउटा परिवर्तन र विकास र भ्रष्टाचारको अन्त्यमा एउटा हुमिएको चाहिँ युवा रविलाई चाहिँ के भन्दा सहयोग समर्थन गर्न भनौँ देश तथा विदेशमा रहेका व्यक्तित्व, नेतृत्वहरू, राजनीतिक कर्मीहरूले चाहिँ के भन्दा सहयोग गरे देशलाई भएका विकृति, विगतमा भएका कुकर्महरूको अन्त्य गरेर अब सदाचार मुक्त र चाहिँ एउटा के भन्दा समृद्ध राष्ट्रको निर्माण गर्नको लागि साथमा साथ, हातमा हात दिएर अगाडि बढ्नुपर्छ। अहिलेको आवश्यकता भनेको रविको विरोध होइन, उसलाई समर्थन सुझाव दिएर अगाडि बढ्ने एउटा के भन्दा मूलतः भूधरातलीय राजनीतिको एउटा चाहिँ के भन्दा आवश्यकता पनि हो। र जनता यसमा रविले साथ दिने पक्षमा रहेको हाम्रो चाहिँ भूधरातलीय जनसर्वेक्षण पनि हेर्नु हुन्छ। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ। जाँदा जाँदै म हजुरलाई अब एउटा अन्तिम प्रश्न गरेँ। जस्तो रवि लामिछाने गृहमन्त्रीबाट 3टा कुरा गर्नै पर्ने 3टा काम अहिले टड्का रूपमा देखिएका के हुन सक्छन् हजुरको नजरमा, यति भनिदिनु न। अब नम्बर 1 के छ भन्दा विगतमा भाइटल भ्रष्टाचार भएर अब भनौँ योजनाकार प्लानरहरूलाई उन्मुक्ति दिएको परिस्थितिमा पुनर्चाहिँ अनुसन्धान गरेर कारबाही गर्नुपर्छ, नम्बर 1। नम्बर 2 देशको नेपाल प्रहरीलाई सुसाधन सम्पन्न गराएर राजनीतिको चाहिँ के भन्दा दुर्गन्धबाट भनौँ मुक्त गराएर निर्भीक निष्पक्ष र स्वतन्त्र रूपमा
जोसुकै परे पनि प्रहरीलाई चाहिँ प्रहरीको मनोबल बढाएर साधन सम्पन्न बनाएर उनीहरूको चाहिँ के भन्दा माग इक्विपमेन्टका कुराहरूलाई हेरेर निर्विक राजनीतिभन्दा बाहिर गएर अनुसन्धान गर्न चाहिँ रविले चाहिँ निर्देशन दिनै पर्छ। नम्बर 2। नम्बर 3 चाहिँ के छ भन्दाखेरि अब यो देशको चाहिँ के भन्दा यत्र तत्र यो चाहिँ के वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्म भ्रष्टाचार नगरेको छैन। यिनले देशलाई लुटिसकेका छन्। अब अहिले आएर त पेन्सन सेन्सन के फाल्छ के भन्दै थियो चाहिँ नि अब मैले सोधेँ के भने अब लडाकुमा 2 लाखका कुरा आयो। अहिले आएर चाहिँ के भन्दाखेरि त यो शहीद घोषणा गरेर 6-7 सयको यी कुराहरू आए। त्यसमा पनि पैसाको चलखेलका कुरा भइरहेछन्। त्यो उनीहरूले जनतालाई दुखाउने, देशको ढुकुटी लुट्ने र चाहिँ के भन्दा हरेक ठगी काण्डमा फरार भएका, हरेक चाहिँ घटनाक्रममा रहेका, चाहे ठुला हुन् चाहे साना हुन्, सबैलाई चाहिँ के भन्दा कानुनी दायरामा राखेर चाहिँ कानुन राज्यको प्रत्याभूति दिन चाहिँ मैले चाहिँ के भन्दा अहिलेको भनौँ माननीय गृहमन्त्री रवि लामिछानेज्यूलाई यहाँकै टेलिभिजनद्वारा मैले ध्यानाकर्षण अपिल गर्दछु र हामीले जानेका बुझेका सुझाव सल्लाहमा उहाँको साथ हाम्रो रहेको सिङ्गो चाहिँ के भन्दा मिसन नेपाल संस्था पनि रहेको चाहिँ म यहाँकै टेलिभिजनद्वारा जानकारी र अनुरोध र चाहिँ अपिल र ध्यानाकर्षण गराउन चाहन्छु। हुन्छ सर, हजुरलाई आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा प्रश्न मैले के भने, अब तपाईँ चेली चाहिँ नि आज चाहिँ के भन्दा जापानमा बसेर दिन दुखीलाई सहयोग गरेर होइन, मैले त आसामदेखि लिएर विभिन्न पूर्व मेचीदेखि महाकालीसम्म जनतालाई सहयोग गरेर जनताको एउटा चाहिँ दुखीको चाहिँ एउटा चाहिँ लक्ष्मी बनेर चाहिँ यहाँले चाहिँ राष्ट्रको लागि विदेशमा रहेर जुन एउटा योगदान दिनुभएको थियो, स्वदेशमा आएर पनि विभिन्न खालका क्षेत्रमा चाहिँ गएर चाहिँ यहाँको व्यक्तित्व, यहाँको नेतृत्व, यहाँको कला, यहाँको चाहिँ के भन्दा शिक्षा, प्रेरणा होइन, एउटा नारीले चाहिँ के भन्दाखेरि यो देशलाई बन्नुपर्छ, देश रहनुपर्छ, नारी चाहिँ अधिकार भनौँ सबैको सम्मान हुनुपर्छ भनेर जुन अहोरात्र खटेर चाहिँ के भन्दा जस्तै अब विभिन्न खालको चाहिँ भनौँ महावीर पुनलाई यहाँले चाहिँ कति सहयोग गर्नुभयो। अस्ति पनि मैले चाहिँ एउटा स्टार्टक लेखाएको थिएँ, बिचरा चाहिँ आफ्नो श्रीमान भित्र चाहिँ अब दाह संस्कार गर्न गएका यस्ता चाहिँ हजारौँ पनि मानव ठाउँमा यहाँले सहयोग गर्नुभएको छ। यो तपाईँ यो देशको भविष्य पनि हो। भगवान् चाहिँ पशुपतिनाथले धरतीले आशीर्वाद दियोस् र तपाईँको चाहिँ एउटा मरल व्यक्तित्व, एउटा नेतृत्व, देशप्रतिको चाहना, राष्ट्रभक्ति चाहिँ किनभने जननी जन्मभूमि छ, आफू जन्मेको ठाउँ, आफू चाहिँ जन्मेको देश स्वर्गभन्दा पनि प्यारो हुन्छ, रमणीय हुन्छ। देशलाई बनाउनको लागि नारीहरूको हक, हित र चाहिँ अधिकारको लागि यहाँ लडिराख्नु भएको छ। यहाँको जीवन चाहिँ सुखदायी होस् र चाहिँ हजुरले गरेका हरेक कर्महरूले देशलाई एउटा सन्देश दियोस्, समाजलाई सन्देश दियोस्। यहाँको चाहिँ के भन्दा हरेक ठाउँमा टेकेका पाइलाहरूमा समृद्ध विकास छाओस् भन्ने म चाहिँ यहाँको योगदान विगतमा र अहिले गरिराख्ने योगदानप्रति सम्मान गर्दै यहाँलाई नमन पनि गर्न चाहेँ। धन्यवाद। जय जननी, जय मातृ। हुन्छ, हस् त। हजुरलाई नारी टेलिभिजन र कार्यक्रम दृष्टिकोणको तर्फबाट पनि आफ्नो अमूल्य विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद। जय जननी, जय मातृ। दर्शकवृन्द, आजको कार्यक्रम दृष्टिकोणमा हामीसँग हुनुहुन्थ्यो पूर्व डिएसपी आदरणीय केपी शर्मा पन्थीज्यू। उहाँसँग देशका समसामयिक परिस्थितिका विषयमा कुरा गऱ्यौँ। नयाँ गठबन्धन सरकार, यसका उद्देश्यहरू, यसका चुनौतीहरू र सम्भावनाको विषयमा पनि कुरा गऱ्यौँ। साथै नवनियुक्त गृहमन्त्री जो जनताको नजरमा हुनुहुन्छ, एकदमै हेरिएको हुनुहुन्छ, वान्टेड हुनुहुन्छ, उहाँसँग आलोचनाहरू पनि त्यत्तिकै छन् र उहाँसँग अपेक्षाहरू पनि धेरै छन् र उहाँको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रम दृष्टिकोण यहाँहरूलाई कस्तो लाग्यो हेरेर हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै मलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हवस् त, नमस्कार।